ओके स्टुडेन्ट्स, वेलकम अगेन। अब मैले चाहिँ नि स्ट्यान्डर्ड डेभिएसन कन्टिन्युअस सिरिजमा कसरी निकाल्ने भन्ने कुरा सिकाउने छु। त्यसको लागि मैले एउटा एक्जाम्पल पहिला तयार गर्छु, त्यसपछि मैले क्वेसनलाई सल्भ गर्ने काम गर्नेछु। एक्जाम्पलको लागि एउटा क्वेसन लिदिउँ कन्टिन्युअस सिरिजको। सपोज दैट x is variable and f is the number of frequency repetition, and the x is given 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 1 2 3 4। for instance चारवटै मात्रै राखौँ यहाँ। this is suppose that 12, this is 15, this is 10 and suppose that this is 13 गरेर चाहिँ नि यो फ्रिक्वेन्सीहरुलाई मैले लिएँ। अब यो कन्टिन्युअस सिरिजको लागि मैले सीभी एन्ड स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नु छ। मैले यसको सल्युसन सुरु गर्छु। सबभन्दा पहिला हामीले यसको लागि कलम बनाउन सुरु गर्ने र पहिलो कलममा x लाई राख्ने। पहिलो कलमलाई x लाई राखौं। x लाई राख्दाखेरि this is 10 to 20, 20 to 30, 30 to 40 and 40 to 50। र हामीलाई नलेज हुनुपर्छ कि मिन निकाल्दा, स्ट्यान्डर्ड डेभिएसन निकाल्दा जहिले पनि यसको मिड भ्यालुको आवश्यकता पर्छ। मिड भ्यालुको आवश्यकता नपर्ने भनेको खाली मिडियन, पर्सेन्टाइल र क्वार्टाइल्सहरुमा मात्रै हो। मोडमा पनि हामीलाई आवश्यकता पर्दैन। तर जे कुराहरु जुन मेजरहरु मिनसँग सम्बन्धित छन् त्यसमा तुरन्तै हामीलाई मिड भ्यालुको आवश्यकता पर्छ। त्यसकारण यो डाटाको तुरन्तै हामीले मिड भ्यालु पनि लिदिने। मिड भ्यालुलाई स्मल m ले जनाऊ र यिनीहरुको मिड भ्यालु 10 टु 20 को 15, 20 टु 30 को 25, 30 टु 40 को 35, 40 टु 50 को 45 मिड भ्यालु लिएपछि फ्रिक्वेन्सीलाई यहाँ कलममा राख्ने। फ्रिक्वेन्सी छ 12, 15, 10 र 13। अब एक्चुअली यो भन्दा अगाडिको भिडियोमा जुन मैले डिस्क्रिट सिरिजमा सिकाएको थिएँ सेम त्यही तरिकाले हामी यसलाई पनि गर्ने छौं। डिस्क्रिट सिरिजमा जुन काम x ले गर्थ्यो त्यो काम अब मिड भ्यालु m ले गर्ने हो। सपोज दैट यो छैन, यो x हो, यो f हो, अनि बाँकी क्याल्कुलेसन सेम हुनेछ। त मैले त्यो क्याल्कुलेसनलाई फेरि गरेर देखाउँछु र हामीले हेर्ने छौं कि यसको प्रोसिजर र उसको प्रोसिजरमा केही पनि फरक छैन। खाली कन्टिन्युअस सिरिजमा के छ भने कन्टिन्युअस इन्टरभलबाट मिड भ्यालु निकालेर त्यसलाई x ले गर्ने काम जुन डिस्क्रिट सिरिजमा x ले काम गर्थ्यो सोही काम कन्टिन्युअस सिरिजमा मिड भ्यालुले काम गर्छ। यो कलम छैन भनेर माने हुन्छ र यहाँबाट हिसाब सुरु गरे हुन्छ। त सुरु गरौँ। पहिलो काम चाहिँ नि हामीले अजुम मिन गर्ने गरिन्थ्यो र यहाँ अजुम मिनको केसमा दुईटा माथि दुईटा तल छ, बीचमा त केही पनि छैन। त्यसो भए हामीले 25 या 35 मध्ये एउटा चुज गर्नुपर्छ। यो दुईटा मध्ये एउटा चुज गर्दाखेरि कसको फ्रिक्वेन्सी बढी छ? 25 को फ्रिक्वेन्सी 15 पटक छ, 35 को फ्रिक्वेन्सी 10 पटक छ। त्यसकारण बढी फ्रिक्वेन्सी त 15 को छ। त्यसकारण अजुम मिनमा हामीले 25 लाई चुज गर्ने र अजुम्ड मिन इज चोजन 25। यसलाई 25 हामीले चुज गरिसकेपछि अब हामी डिफरेन्स निकाल्न कामतिर जानुपर्छ। डिफरेन्स भनेको यो x माइनस a लेखिन्थ्यो तर अहिले हामीले m माइनस a लेखियो किनभने x को रोल m ले गरिरहेको छ। अब घटाउन सुरु गरौँ। दिस इज 15 माइनस 25 गरे भने -10, 25 माइनस 25 0, 35 माइनस 25 10, 25 माइनस 25 गरे भने 20 आउने भयो। त्यसपछि यसलाई स्टेप डिभिजन हुन्छ वा हुँदैन? हुन्छ भने गर्दिने स्टेप डिभिजन, कुर्नु पर्दैन। यसलाई स्टेप डिभिजन गर्दिहाल्ने। d लाई हामीले म्याक्सिमम 10 ले डिवाइड गर्ने सिचुएसन देखिन्छ यहाँ। त मैले यहाँ यसलाई 10 ले डिवाइड गर्दिन्छु। दिस इज -1 0 1 एन्ड 2 आयो। यो आइसकेपछि एफ डी ड्याश को भ्यालु पत्ता लगाऊ। एफ डी ड्याश को भ्यालु भनेको डी ड्याश लाई एफ सँग मल्टिप्लाई गर्ने। त 12 छ यहाँ, 12 एकान 12, 0 को 0 हुने भयो।
अनि यहाँ 10 एकान 10 अनि यहाँ 2 छ 13 दुना 26 हुने भयो। लगत्तै यसपछि डिस्क्रिट सिरिज झै नै यहाँ पनि एफ डी ड्याच को स्क्वायर निकाल्ने। यो भनेको डी ड्याच र एफ डी ड्याच लाई गुणा गरिदियो हुन्छ। 12 एकान यहाँ चाहिँ नि 12 आयो अनि 0 0 जा 0 नै हुने भयो। अनि एकैछिन यहाँ केही गल्ती भएछ जस्तो लाग्यो मलाई। एफ र डी ड्याचलाई मल्टिप्लाई गर्दा यहाँ माइनसमा आउँछ है, यो चाहिँ मिस्टेक भइरहेछ। बाँकी यतातिर त प्लस नै छ। अब जब डी ड्याच र एफ डी ड्याचलाई गुणा गऱ्यो भने यो भ्यालु प्लसमा आइहाल्छ। ओके, करेक्सन गरियो। अब यो दुईटालाई मल्टिप्लाई गरे यहाँ आयो, यो दुईटालाई मल्टिप्लाई गरे यहाँ आयो। 10 1 जा 10 आयो र 6 2 जा 12 1 आयो, 2 1 4 5 26 2 जा 52 आएपछि अब यहाँ चाहिँ हामीले यिनीहरूलाई जोडेर यसका भ्यालुजहरूलाई यहाँ राख्दियौँ। त सबभन्दा पहिला फ्रिक्वेन्सीलाई जोडेर नम्बर हेरौँ कतिवटा छ यसमा। त 10 20 30 40 40 10 50 यो चाहिँ 50 वटा आइटमहरू रहेछन्। र सिग्मा एफ डी ड्याच को सम कति आउँछ यहाँ, यो -2 हुन्छ, यहाँ 24 आउने भयो। दिस इज 24 + 24 12 बाट 10 घटायो भने -2 आउँछ अनि 2 लाई यहाँबाट घटाइदियो भने 24 आउँछ। अब सिग्मा एफ डी ड्याच को स्क्वायरलाई पनि जोड्दियौँ। त 50 60 70 4 74 मतलब यो 74 50 60 70 4 74 74 आउने भयो। अब हामीहरू प्रोसिजरमा जान सकिन्छ। नाउ सबभन्दा पहिला स्ट्यान्डर्ड डेभिएसन निकाल्दै। आवर स्ट्यान्डर्ड डेभिएसन इज गिभन बाई द फर्मुला सिग्मा एफ डी ड्याच स्क्वायर डिवाइडेड बाई n माइनस सिग्मा एफ डी ड्याच डिवाइडेड बाई n होल स्क्वायर। इफ डन स्टेप डिभिजन देन इट विल बी मल्टिप्लाइड बाई द कमन फ्याक्टर c। अब यसमा भ्यालुजहरू राख्दियौँ। एफ डी ड्याच स्क्वायर को भ्यालु छ 74, n को भ्यालु छ 50 माइनस एफ डी ड्याच को भ्यालु छ 24, n को भ्यालु छ 50 इन्टु यो कमन फ्याक्टर 10 ले भाग गरिएछ। अब यहाँ हेरौँ कि यिनी भ्यालुजहरू कति कति आउने छन्। त दिस इज 74 डिवाइडेड बाई 50 will give us result 1.48 and minus 24 is divided by 50 will give us a result 0.48 whole square। अब बाँकी क्याल्कुलेसनहरू म यहाँ गर्दै जान्छु। दिस इज नाउ अब यिनीहरूलाई सब्ट्र्याक्ट गरिदिउँ हामीले। नै पहिला स्क्वायर गरौँ। 1.48 माइनस 0.48 को स्क्वायर गर्ने। 0.48 इन्टु 0.48 गरौँ भने यसको भ्यालु आयो 4 वटा डिजिटसम्म लिन्छु मैले। 0.2304 मल्टिप्लाइड बाई 10 फ्रम आउटसाइड, यो आउटसाइडबाट मल्टिप्लाइड भयो। अब मैले यसको डिफरेन्स निकालिदिन्छु। द्याट इज 1.48 माइनस अफ 0.2304 द्याट इज इक्वल टु 1.2496 multiplied by 10। This will give us the value sigma equal to, अब यसको अंडर रूट निकाल्नु पर्यो। अंडर रूट को अब यसमा छैन सुविधा, म अर्को क्याल्कुलेटरलाई युज गर्छु। दिस इज अंडर रूट 1.2496 will give us value 1.1179, 4 digits अब मात्रै मैले लिए, multiplied by 10 will give us the value of sigma is 11.179। यसरी स्ट्यान्डर्ड डेभिएसन हाम्रो यहाँ क्याल्कुलेसन भइसकेको छ। अब हामीले यदि सीभी निकाल्नु छ भने हामीलाई मिनको आवश्यकता पर्छ। र मिनको फर्मुला हुन्छ a प्लस सिग्मा एफ डी ड्याच बाई n इन्टु कमन फ्याक्टर।
अजुम मिन हामीले मानेको छौँ 25 प्लस सिग्मा एफ डी ड्यास को भ्यालु चाहिँ हाम्रो आउँछ 24 डिवाइडेड बाई n को भ्यालु छ 50 इन्टु 10. दिस विल गिभ अस द रिजल्ट 24 लाई 10 ले गुणा गर्ने 240 हुन्छ र त्यो 240 लाई भाग गर्दिने 50 ले भने यसको रिजल्ट आउँछ 4.8. 4.8 आउनको कारण हाम्रो मिन हुने भयो 29.8. नाउ वी हेभ क्याल्कुलेटेड मिन एज वेल. अब फाइनली हामी सिभी निकाल्न सक्छौं, दैट इज सिग्मा बाई मिन इन्टु 100. सिभी अब पर्सेन्टेजमा जानवाला छ. सिग्माको मान 11.179 छ, मिनको भ्यालु 29.8 छ. यसलाई 100 ले मल्टिप्लाई गरिदिन्छु मैले. 100 ले मल्टिप्लाई गरेर डेसिमल 2 प्लेस यता आउँछ. यो 1117.9 भइहाल्छ. 1117.9 1117.9 डिवाइडेड बाई यसलाई चाहिँ हामीले भाग गर्ने छौं 29.8. भाग गर्ने बित्तिकै यसले तुरन्तै यसको पर्सेन्टेज दिन्छ हामीलाई 37.51% दिन्छ. यसरी हामीले यो क्वेशनको सीभी को भ्यालु 37.51 छ भनेर हामीले बुझिन्छ. अब हामीले यहाँ के बुझ्नु पर्यो भने यसले बताउँछ कि यो डाटाको भेरिएबिलिटी 37% को भेरिएबिलिटी यसमा छ. त यो भन्दा अघिल्लो डाटा जुन हामीले डिस्क्रिट सिरिजमा गरिएको थियो त्यसको लगभग 40% जतिको आएको थियो. त्यसको भ्यालु यही छ. यसको भ्यालु लगभग 41.33% थियो. तो 41.33% को भेरिएबिलिटी त्यसको, यसको भेरिएबिलिटी 37.51 को भेरिएबिलिटी. तो कसको भेरिएबिलिटी बढी भन्दाखेरि त्यो 41% को भेरिएबिलिटी बढी 37% को भेरिएबिलिटी कम हुने भयो. युनिफर्मिटी भन्ने हो भने दुईटा डाटालाई कम्पेयर गर्ने हो भने यसको पर्सेन्टेज कम हुनको कारण यसको युनिफर्मिटी कम हुन्छ अनि अघिल्लो डिस्क्रिट सिरिजको डाटाको 41% भएको हुनाले त्यसको भेरिएबिलिटी बढी र कन्सिस्टेन्सी कम हुन्छ. यसको भेरिएबिलिटी कम र कन्सिस्टेन्सी बढी हुन्छ. एक्चुअली कन्सिस्टेन्सी, युनिफर्मिटी, रेगुलरिटी भनेको एउटै अर्थ आउँछ र यसको अपोजिट अर्थ भनेको भेरिएबिलिटी हो. यसरी हामीले कुनै पनि दुईटा डाटालाई कम्पेयर गरेर कसको कन्सिस्टेन्सी बढी, रेगुलरिटी, युनिफर्मिटी कसको बढी वा भेरिएबिलिटी कसको बढी छ भन्ने कुराहरू पनि हामी चेक गर्न सक्छौं. एन्ड दिस इज द एन्ड अफ दिस लेक्चर. थ्यांक यू.